Hello everyone, welcome back to another episode of free online basic makeup course. आज को यो वीडियो में से हमी कसरी कंसीलर कंट्रोल हाइलाइटर हम फेस में लगाऊं नहीं बने रहे थ्योरी प्लस डेमो दूसरे दिखाऊंगा कोई रहेगा सु सब कंसीलर बड़े शुरू करूं कंसीलर से दहिले पनी टू शेड लाइटर देन फाउंडेशन उन्होंने पर सब अन्य हमले कंसीलर लगाऊं नहीं बने को हम रो अंडर आई एरिया में हो देर जिस तो अलग फाउंडेशन लगाई सके पीछे डार्क दिखने एरिया में लगाऊं हो सो फाउंडेशन लगाई सके पीछे और वैक तक गोरो ने दिखी सा तर यह जो अंडर आई एरिया अनि नाक को वरीपरी र माउथ को वरीपरी से यो चाहिँ देखिदैन कि यस्तो चाहिँ अलि डार्क नै देखिन्छ त्यही भएर यो फेसलाई चाहिँ अलिकति हाइलाइट गराउनको लागि चाहिँ हामीले कन्सिलर लगाउने हो सो मैले चाहिँ हेर्नु त यसरी आँखाको तल राखेँ नाकको यता छेउछाउमा होइन अनि फोरहेडमा नोजमा यसरी चाहिँ मैले लगाएको छु तपाईँहरू पनि यसरी नै लगाएर मजाले ब्लेन्ड गर्न सक्नुहुन्छ यसरी गर्दाखेरि चाहिँ एकदमै राम्रो देखिन्छ र यसपछि चाहिँ यसलाई चाहिँ लुज पाउडरले सेट गर्दाखेरि त एकदमै झन् फेस एकदम अर्कै चमक आउँछ फेसमा है त यसरी नै तपाईँहरू पनि ट्राई गर्नुहोला तपाईँहरूमध्ये धेरैजनालाई थाहा नै छ यो हाम्रो फ्री मेकअप कोर्स प्लस फ्री सर्टिफिकेट हो सो त्यसको लागि तपाईँहरूले मजाले फुल भिडियो हेर्नुहोला र अब जाउँ हामी कन्ट्रोलतिर र कन्ट्रोल पनि हाम्रो थ्री अर फोर सेड्स डार्क देन कन्सिलर हुनुपर्छ हामीले चाहिँ कन्ट्रोल लगाउने हाम्रो एक्स्ट्रा फेसलाई कट गर्नको लागि हो हाम्रो जेस ओभल सेप बनाउनलाई हो र अब चाहिँ कन्ट्रोल कसरी लगाउने भनेर देखाउँदैछु हाम्रो कानको यो बिचको भाग हुन्छ नि त्यस त्योदेखि माथिको यो चण्डीको रङ हुन्छ नि त्यहाँसम्म चाहिँ हामीले यसरी गराउनुपर्छ र गालाको हड्डी हुन्छ यहाँनिर आफूले चेक गर्नु होला त्यो गालाको हड्डीदेखि उता पछाडिपट्टिसम्म गरेर यसरी हल्का हल्का एकदमै लुज बनाएर ब्रसलाई धेरै घुटेर होइन कि ब्रस त एकदमै हल्का बनाउनुपर्छ सो त्यसरी चाहिँ अनि कि ट्याप ट्याप गर्नुहोस् कि ब्रसले हल्का हल्का प्रेस गरेर चाहिँ यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ र यसरी तल जॉ लाइनमा पनि त्यसरी गर्ने हो र फरहेड पनि गर्ने हो खासमा तर फरहेड चाहिँ उसको सानो थियो त्यही भएर चाहिँ मैले फरहेड देखाइनँ सो अब यसरी चाहिँ बेक गर्नुहोस् यसरी चाहिँ तल यो फाउन्ड के अरे यो कन्ट्रोल लगाएको भाग चाहिँ तल त्यो कानभन्दा त्यो कानको बिचको भागभन्दा अलिक तल नआओस् भनेर चाहिँ यसरी बेक गर्नुपर्छ हामीले यसरी चाहिँ पाउडर लगाउँदा हुन्छ र त्यसपछि हामी जाउँ हाइलाइटरतिर हाइलाइटर चाहिँ हाम्रो फाउन्डेसनभन्दा अलिकति लाइटर सेड हुनुपर्छ हामीले चाहिँ जुन हाम्रो फेसको एकदमै पिक पिक पोइन्टहरू हुन्छ नि होइन त्यो पोइन्टलाई चाहिँ हामीले एकदमै हाइलाइट गर्न टल्काउनको लागि चाहिँ हामीले गर्ने कुरा हो हाइलाइटर र अब चाहिँ डेमो देखाउँछु कसरी गर्ने भनेर यसरी चाहिँ हाम्रो गालाको एकदमै चुच्चो भाग हुन्छ नि गालामा ठक्कै जानेर हाम्रो एकदम चुच्चो भाग देखिन्छ हो त्यही भागमा चाहिँ हामीले यसरी लगाउने हो अनि त्यसपछि चाहिँ अर्को भएको भनेको हाम्रो नाकको चुच्चो एकदम मैले पिक पिक पोइन्ट भनेको थिएँ नि चुच्चो चुच्चो पोइन्टहरू के सो अनि हाम्रो यो नाकको चुच्चो अनि नाकको यता माथिको सबैभन्दा यो आइब्रोदेखि तलतिरको भाग अनि त्यसपछि यो लिप्सको अप्पर लिप्सको माथिपट्टि र हाम्रो अर्को यतातिर गर्दैछु सो अनि त्यसपछि हाम्रो यो दारीतिर अनि यो हाम्रो आइब्रोको ठ्याक्कै टर्निङ पोइन्टदेखि यतापट्टि यसरी लगाउने अनि त्यसपछि चाहिँ यो आँखाको कर्नरमा हामीले लगाउनुपर्छ सो आजको भिडियो चाहिँ यहीँनिर एन्ड गरौँ होइन तपाईँहरूले चाहिँ फुल भिडियोहरू हेर्नुहोला नोटहरू बनाउनुहोला र अब फेरि सर्टिफिकेटको लागि तयारी हुनुहोला सबै यसरी नै तपाईँहरू पनि ट्राई गर्नुहोस् न घरमा है त आजको भिडियो चाहिँ यहीँनिर एन्ड गरौँ थ्याङ्क यू सो मच फर वाचिङ